नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। रातभरि पानी परोस् वा आकाश ग्याडाङगुडुङ होस्, प्राय मानिस मस्त निन्द्रामा हुन्छन्। तर ओखलढुङ्गाको एउटा सिङ्गो गाउँ भने हल्का पानी पर्दा होस् वा आकाश कराउँदा रातभरि निदाउन सक्दैनन्। उनीहरू सामान्य झरीमा समेत रातभर जाग्राम बस्न बाध्य छन्। यो पीडा ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 12 स्थित गोगुने पाखाको हो। गोगुनेका बासिन्दा यो झरीमा कुनै पनि बेला आउन सक्ने पहिरोको कारण त्रसित छन्। लिपे खोलाले कटान सुरु गरेपछि गोगुने बासी पहिरो आउने हो कि भन्ने चिन्तामा रात काट्न बाध्य छन्। आखिर के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। पहिरोको चपेटामा ओखलढुङ्गाको सिङ्गो गोगुने गाउँ। गोगुनेका 10 घर परिवार पहिरोको उच्च जोखिममा। राज्यबाट पहल नभएको स्थानीयको आरोप। लगातारको वर्षापछि देशभर बाढी पहिरोको जोखिम बढेको छ। अहिले पहाडी तथा चुरे क्षेत्रमा पहिरो र तराईमा बाढी आउने क्रम छ। यससँगै ओखलढुङ्गामा समेत पहिरोको जोखिमका बीच स्थानीयहरू रात कटाउन बाध्य छन्। ओखलढुङ्गा सदरमुकाम नजिकै एक गाउँमा गाउँ मुनिबाट ठूलो पहिरो खस्दा सिङ्गो गाउँ नै जोखिममा परेको छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 12 स्थित गोगुनेमा गाउँ मुनिबाट पहिरो खस्दा सिङ्गो गाउँ नै जोखिममा परेको हो। वर्षातको समयमा निरन्तर पहिरो जान थालेपछि स्थानीय अहिले त्रसित छन्। गोगुने पाखामा खोलाबाट सुरु भएको पहिरोले सिङ्गो गाउँ नै जोखिममा पारेको छ। मुनिबाट बग्ने लिपे खोलाले कटान गरेर सुरु भएको पहिरो अहिले गाउँसम्म आइपुगेको छ। यसरी गोगुने पाखामा खोलाबाट सुरु भएको पहिरोले सताउन थालेपछि अहिले स्थानीयहरू त्रसित छन्। रातको कुन बेला पहिरोले बगाउने हो भन्दै उनीहरू अहिले पनि त्रासमा बाँच्न बाध्य छन्। घर पशु चौपाया सहित आफ्नो ज्यानको समेत जोखिम हुँदा उनीहरू रातभर निदाउन सक्दैनन्। घर छेउमा आइपुगेको पहिरोले कुन बेला बगाउने हो भन्ने चिन्ता स्थानीयको मनमा छ। यही पहिरोको त्रासका कारण स्थानीय रातभरि निदाउन नसकेको बताउँछन्। यो त 8-10-15 वर्ष अघि पुछार खोलाले हान्थ्यो। खोलाले नै अलिअलि बग्थ्यो। तर गत साल चाहिँ यो घरकै छेउमा आइपुगेर माथिबाटै झर्न थालेको। यसलाई त हिँडडुल्न समस्या छ, बास बस्न रातभरि डर छ। अब पानी पर्छ कतै कतै, घरका छप्पै टाउकामा बास बस्नु परिन्छ। समस्या छन्, जाने ठाउँ अन्त कहीँ छैन। खेती गर्न चाहिँ ती समस्या छ, खेतीमा जान सकिँदैन। करिब 10 वर्ष अगाडि खोला छेउबाट सुरु भएको पहिरो गत वर्षको वर्षामा ठूलो बनेर गाउँसम्म आएको थियो। यही खोलो बिस्तारै गाउने सखा बनाउने गरी झन्झन नजिक आइपुगेको छ। यसरी गाउने जोखिममा पार्ने गरी आएको पहिरोले स्थानीयलाई बारम्बार झस्काइरहेको थियो। तर वर्षा लागेसँगै अहिले भने यसको त्रासले निकै सताएको छ। पहिरोको त्रास कतिसम्म छ भने स्थानीयहरू दिनभरि मजदुरी गर्न जाँदा समेत बालबालिकालाई सँगै लानुपर्ने बाध्यता छ। घरमा बालबालिका छाडेर जाँदा मजदुरी गर्दा समेत मनमा चिसो पस्ने भएकाले छोराछोरी बोकेर काममा जानुपर्ने बाध्यता रहेको स्थानीयहरू बताउँछन्। यस्तोमा पहिरोकै कारण स्थानीयहरू दिनभरि मजदुरी तथा ज्यालादारी गर्दा बालबालिका सहित घर बाहिर निस्किने गरेको सुनाउँछन्। भन लाग्छ हामीलाई त। अब यहाँनिर अब हामीलाई सानो बच्चा छ, अब मेरो पनि 7 वर्षको र 12 वर्षको नानीहरू छ। अब डरै छ बस्नलाई। घर मुनि आइसकेको छ। अब केटाकेटी छोडेर हिँड्दा पनि, दिउँसो हिँड्दा पनि पानी परेको बेला परमहरमा जानुपर्छ अनि गाह्रै भइरहेको छ। 10 घर परिवार रहेको गोगुने गाउँमा पहिरोले तत्काल 3 घरलाई अन्यत्र सार्नुपर्ने अवस्था बनाएको छ। 3 घर स्थानीयको घरबाट करिब 10 मिटर नजिकै पहिरो आइपुगेको छ। यदि यस वर्ष निरन्तर पानी परिरहेमा पहिरो अझै जान सक्ने सङ्केत देखिएको छ। यदि पहिरो बढेमा सुरुमा 3 घर, त्यसपछि गाउँका सबै 10 घर नै बगाउने सम्भावना छ। यसरी पहिरोको जोखिम बढेपछि यसको नियन्त्रण तथा नागरिकको सुरक्षाका लागि स्थानीयले पटक पटक सरकारसँग पहलको आग्रह गरे पनि सुनवाई नभएको स्थानीयको गुनासो छ। तर सिद्धिचरण नगरपालिका वडा नम्बर 12 ले भने तत्काल जोखिममा रहेका नागरिकलाई अन्यत्र सार्ने प्रयास गरिरहेको जनाएको छ। प्रदेशमा पनि मैले कुरा गर्न लागिरहेको छु।
यो पहिरो रोकथामको लागि अब उहाँबाट केही अहिलेसम्म चाहिँ भएको छैन। अब तुरुन्तै भइदिएदेखि राम्रो हुन्थ्यो र यहाँ अब यो वरिपरिको बस्तीको लागि चाहिँ उहाँहरूलाई चाहिँ अब अलि अनियन्त्र आफन्तको घरतिर हुन्छ अथवा कुनै अलि पहिरोबाट जोखिमबाट अलि टाढै हुने गरी केही सुविधा हुन्छ कि म माथिल्लो निकायसँग नि म कुरा गरेर उहाँहरूलाई अब यो पालहरूको व्यवस्था टेन्टहरूको व्यवस्था गरेर माग गरेर चाहिँ उहाँहरूलाई अनियन्त्र सार्ने कोसिसमा छु। ओडा कार्यालयले पहिरोको जोखिममा रहेकाहरूलाई स्थानान्तरणको पहल गरेको बताए पनि स्थानीय भने राज्य स्तरबाट कुनै सहयोग नपाएको भन्दै गुनासो गर्छन्। उनीहरू पहिरोको जोखिम मोलेर बसिरहेका स्थानीयलाई राज्य तहबाट सहयोग भए हुन्थ्यो भन्नेमा आशावादी छन्। तथापि गोगुनेमा रहेको पहिरोको जोखिमका विषयमा सम्बन्धित पक्षको ध्यान पुग्न सकेको छैन। यस्तोमा सदरमुकाम नजिकैको बस्ती भएर पनि गोगुने झन पहिरोको जोखिममा परेको छ। तसर्थ यस विषयमा सबै सरकारवाला निकायसहित स्थानीय सरकारले समेत तत्काल पहल थाल्न आवश्यक छ। खोज खबरका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। हो पहिरोको त्रासका कारण रातभरि अनिदो बस्न बाध्य ओखलढुङ्गाको गोगुनेका गाउँले दिउँसो समेत काममा जाँदा छोराछोरी लिएरै जान बाध्य छन्। गाउँ नजिकै आइसकेको पहिरोले कुनै पनि बेला बस्ती नै बगाउने जोखिम बढ्दा उनीहरू रातमा मात्र नभई दिनमा समेत भयभीत हुने गरेका छन्। तर 10 घर परिवार पहिरोको उच्च जोखिममा पर्दा समेत राज्य स्तरबाट अहिलेसम्म कुनै पहल नभएको स्थानीयको गुनासो छ। तसर्थ गोगुनेमा कुनै क्षति नभई सबै तहको सरकारले यसको व्यवस्थापनमा चासो दियोस् र स्थानीयलाई चाँडोभन्दा चाँडो पहिरो जोखिम मुक्त बनाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि कैलालीका आगलागी पीडितका समस्या सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। सबै सुविधा सम्पन्न भएको आफ्नै घर होस्, आफ्नो केही जमिन होस् अनि दैनिक गरी खाने एक राम्रो इलम होस्, यो सबैको आम इच्छा हो। तर सबैको भाग्यमा घर हुँदैन। अझ आगलागी, बाढी वा भूकम्प पीडितको घर उजाडिए उनीहरूले तत्काल घर पाउने सम्भावना हुँदैन। कैलालीको विपतपुर शिविरका आगलागी पीडित यसैको पछिल्लो उदाहरण बनेका छन्। वैशाखमा बस्तीमा आगलागी भएपछि बिचल्लीमा परेका उनीहरूलाई सरकारले तत्काल घर बनाइदिने आश्वासन दिएको थियो। तर सरकारको काम गराइ त उही न हो, सुस्त। यही सुस्तताका कारण उनीहरू यो वर्षामा पनि त्रिपाल मुनि रात कटाउन बाध्य छन्। के छ त कैलालीको विपतपुर शिविरवासीको वास्तविकता, हेरौँ यो रिपोर्ट। कैलालीका आगलागी पीडितको त्रिपाल मुनि बास। पीडितद्वारा आवास तथा जीवजनको सुरक्षा माग। खेतीपाती गर्न मल दिलाइदिन सरकारसँग आग्रह। चिटिक्क परेको सुविधा सम्पन्न घरमा बस्ने कसको मन नहोला र, तर सबैको भाग्यमा सुविधा सम्पन्न घर हुँदैन। अझ कतिपय विपद पीडितले त सुविधा सम्पन्न घर त परको कुरा, एउटा सामान्य टहरो समेत पाएका हुँदैनन्। यही नियति कैलालीका आगलागी पीडितले भोग्दै आएका छन्। कैलालीको विपतपुर शिविरका आगलागी पीडितहरूले अझैसम्म राम्रो आवास पाएका छैनन्। अझै पनि उनीहरू त्रिपाल मुनि बस्न बाध्य छन्। आगलागीबाट पूर्ण रूपमा क्षति भएको कैलाली गाउँपालिका स्थित विपतपुरका आगलागी पीडितहरूले बर्खा लागेसँगै आफूहरूको जीवजनको सुरक्षा गरिदिन सरकारसँग आग्रह गरेका छन्। खेतबाट सल्केको आगोले विपतपुर शिविरका 90% घर जलेका थिए। घरभित्रको अन्नपात लगायत सबै सम्पत्ति जलेर नष्ट भएपछि घरबार विहीन भएका शिविरवासीहरूलाई स्थानीय तह तथा प्रदेश सरकारले खाद्यान्न सामग्री उपलब्ध गराएका छन्। तर घर नबन्दा बर्सातमा पनि त्रिपाल मुनि रात काट्नुपर्ने हो कि भन्ने चिन्ताले उनीहरूलाई पिरोलेको छ। कैलाली गाउँपालिका वडा नम्बर 7 मा रहेको मुक्त कमैया बस्ती विपतपुर शिविरमा गत वैशाख 11 गते आग लागि भयो। खेतबाट फैलिएको आगोले शिविरका 27 घर पुनः
12 आंशिक र 32 घरमा सामान्य क्षति भयो। आगलागी पश्चात छिमेकी नगरपालिकाको दमकल र सुरक्षाकर्मीको सहयोगमा आगो नियन्त्रणमा आएको थियो। आगलागीबाट घर र घरभित्रका सबै सम्पत्ति गुमाएका शिविरवासीलाई स्थानीय र प्रदेश सरकारले खाद्यान्नको व्यवस्था गरेको थियो। त्यससँगै प्रदेश सरकारले सबै घर पुनर्निर्माण गरिदिने घोषणा गरेको थियो। तर वर्षायाम सुरु भएपछि उनीहरू तिरपाल मुनि नै रात कटाउन बाध्य छन्। सरकारसँग उनीहरूले घर बनाउनका लागि आवश्यक सहयोग गर्न आग्रह गरेका छन्। मान लीजिए घर से लेके मूड़ी खेरी इंजन से लेके हेरी मोड़ गोबर गैस से लेके हेरी पूरा हेरी तीन ठो चीज हेरी मूड़ी छेटी हुई बाबा जम्मा चीज तब हुई ना ते आपका लाते काले बताइए आप कांग्रेस पार्टी के मनाई नहीं छेटी चाहिए अब हमने जीत कले से थे वो चीज़ है कि हमने उपलब्ध कराप कह के करना चीज उन्हें अनुशोषण हम दिले बताई देना थे नहीं बरखा फैला गिल बावई तबे हमारे फेंकाहटी की कठोर के उपलब्ध हम करवा दे हाली हाली कुछ नहीं तो हमारे छोट झोंपड़ा बना के बैठे सेक्टी नहीं गांव पालिका में ट्रैक्टर बावई गांव पालिका से ट्रैक्टर ले में कठोर लोड करवा वन समुदाय से मांग करवा के ना वो ये लोड करवा कर ले जा फर्नीचर में चिरानी कई ढे पड़ल थोड़ा बहुत गाँव पालिका फिर व्यवस्था हमें करे पड़ल हो कि नहीं तभी हुई नहीं तो हमारे जरी गिले साहब हमारे का कोई चीज़ हुई भी नहीं कही हमें की लेके बना ली डल्लप फेजर गिला साइगन फेजर गिला था कोई चीज़ हमारे साधन नहीं रही गई हमारे अब कंठम लेके बोक डाले से हमारे कहाँ से गुजारा हुई थी। आगलागीबाट पूर्ण क्षति भएका घरसँगै लत्ता कपडा खाद्यान्न लगायत घरभित्रका सबै सामान नष्ट भएपछि अहिले शिविरवासीहरू तिरपाल मुनि रात कटाइरहेका छन्। तर वर्षात सुरु हुन थालेको भन्दै त्यसभन्दा अघि नै घर बनाउन पाए आफूहरूलाई सहज हुने उनीहरूले बताएका छन्। प्रदेश सरकारले घर बनाउने आश्वासन दिए पनि घर बन्ने ठेगान नभएपछि उनीहरूले सामुदायिक वनसँग सहकार्य गरी काठ उपलब्ध गराइदिए आफै घर बनाउने बताएका छन्। सबसे भारी समस्या हमारा सुतना उठना खाना और चीज़ के करल घास बास्केट खान पीन के हमारा रोगिलो खाद्यान्न सामान ऐसो हमार सबसे समस्या बा खेती करना आप डीजल नहीं हो तेल नहीं हो जैसे इंजन नहीं हो सब जरगिल नहीं डल्लप नहीं हो और विशेष करके आप हमार बैठना सबसे समस्या बा घर हमार बन जाए हमरे कहीं फे जाके कमा ले भी ये हमार सबसे पहले तो हमार पहल कर दे बल्कि घर के हमार चाहे जैसे घर हमार या कठोरे के बनवा दे हमार या चाहे कोई संस्था से कोई वन मंत्री हुई कठोर उपलब्ध करा दे। रात देखा तो वह खाई धान उन सब जर गिलास कुछ नहीं रही गिलास अब जौन रहे पहले लगेले रही वह कपड़े के ले घाल के भागल रही और कुछ नहीं तो पाँच राहत में देह लगल तो यह गोट गट कपड़े दिले तो वह घल थी। हमारे घर की समस्या बरखा पड़ता अब खेती लगा कि घर बना बैठना हमार नहीं हो गाछ तो बन गए ठोठार लेकिन बैठना नहीं हो अब यह समस्या बा बरखा पड़ जाते हमरे ना घर बनाए हुए ना खेती लगाई हुई। विपतपुर शिविरका आगलागी पीडितहरूले आवास तथा खेतीपातीका लागि आवश्यक बिउ उपलब्ध गराउन पनि सरकारसँग माग गरेका छन्। खेतीपाती लाउने सिजन सुरु भएको भन्दै आवश्यक बिउ बिजन उपलब्ध गराउन उनीहरूले माग गरेका हुन्। घरभित्र राखेका बिउ बिजन ट्र्याक्टर ह्यान्डपम्प लगायत सबै जलेर नष्ट भएपछि शिविरवासीले अहिलेसम्म राहतले पुगे पनि घर निर्माणका लागि सहजीकरण गर्न तथा बर्खे खेतीका लागि बिउ बिजनको व्यवस्था गरिदिन उनीहरूले सरकारसँग माग गरेका छन्। हमार ते माग करना ते जौन रहा देहे ती टू रहा ते हमने कहा टिया भूगिला समझिन गोर पसरना ठाव देहे परल हमार सबसे ते घर एक समस्या बावई अब बरखा समय आइटा ना सुटना खाते हो जमा चीज जरगिल बावई ना अब हम दिहिन है चाहे जैसे फे घर देहे परल कहे हो अब जौन चीज हम दिहिन सरकार देले बा उटे खाई हम दे भूखे ते नहीं मारत हुई लेकिन हम दिहिन है अब घर एक समस्या बा घर हम दिहिन है हाली से हाली डाई दो कहती के कह हमरे वही दे मतलब जिता दे आती अब जीत गिलो कले से हमरे कहती हमार जल्दी घर के लग व्यवस्था कर दो तुरंत तो हमरे जिता दिली जनता ना अब हमन तो घर चाहल अब तो सर पर निकले लगने पूरा तरफ ठारो बसर ना खटिया हो ना कुछ हो अब भूमिया में सुटना ना बड़े कर रहा तो अब हमरे जनता मने जस्ते हमरे नेतन है साथ दिली कले से हमन फिर तो जनता मने हिरक पर नेता मने जनता ने हेरे पड़ल जे हमरे जनता वोट नहीं देती तो उन्हें भारी मने बनबे नहीं करते नेता बनबे नहीं करते तब सबसे भारी तो कह दो जनता हुई।
स्थानीय तहको चुनाव अघि आगलागी पीडितहरूमाझ पुगेर विभिन्न दल तथा स्वतन्त्र उम्मेद्वारले घर बनाइदिने तथा सुरक्षित क्षेत्रमा बसोबासको व्यवस्था मिलाउने आश्वासन दिएका थिए। अहिले ती आगलागी पीडितहरू चुनाव अघि नेताहरूले दिएको आश्वासनको पर्खाइमा छन्। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कैलालीको विपतपुर शिविरका आगलागी पीडितले आवास तथा खेतीपातीका लागि आवश्यक बिउ उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। आगलागीबाट पूर्ण रूपमा क्षति भएपछि त्रिपालमुनि बस्दै आएका उनीहरूले बर्खा लागेसँगै आफूहरूको जीवज्यानको सुरक्षा गरिदिन सरकारसँग आग्रह गरेका हुन्। खेतबाट सल्किएको आगोले विपतपुर शिविरका 90% घर जलेका थिए। घरभित्रको अन्नपात लगायत सबै सम्पत्ति जलेर नष्ट भएपछि घरबार विहीन भएका शिविरवासीहरूलाई स्थानीय तथा प्रदेश सरकारले खाद्यान्न सामग्री उपलब्ध गराएका छन्। तर घर नबन्दा बर्सातमा पनि त्रिपाल मुनि रात कटाउनु पर्ने हो कि भन्ने चिन्ताले उनीहरूलाई सताएको छ। यसतर्फ सरकारको तत्काल चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।